imagekhabar.com। कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि सरकारलाई दबाव दिन बाहेक विपक्षी दलहरूले जनस्तरमा प्रभाव पार्ने ढंगले रचनात्मक काम गर्न सकेका छैनन्। केही युवाहरू 100% पीसीआर परीक्षण गर्नुपर्ने, क्वारेन्टिन व्यवस्थापन गर्नुपर्ने माग राख्दै अनसनमा समेत बसेका छन्। यद्यपि विपक्षी दलहरूले सरकारलाई दबाव दिन बाहेक क्वारेन्टिन व्यवस्थापन, राहत वितरण र उद्धारका काममा आफ्ना नेता कार्यकर्ताहरूलाई परिचालन गर्न सकेका छैनन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सुरुवाती दिनमा सञ्चार माध्यम मार्फत कोरोना संक्रमणबाट जोगिनका लागि जनचेतनामूलक सन्देश जारी गरे पनि ठोस र सशक्त कदम भन्ने चाल्न सकेको छैन। तर नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले भने पार्टीले आफ्नो ठाउँबाट आवश्यक पहल र सरकारलाई सहयोग गरिरहेको दावी गर्नुभयो। उहाँले जनतालाई सुसूचित गर्न कार्यकर्ता परिचालन गरिएको, स्वास्थ्य सामग्री वितरण गरिएको, पार्टीको तर्फबाट सरकारको खातामा 50 लाख रुपैयाँ नगद जम्मा गरेको बताउनु भयो। मास्कहरू वितरण गर्ने, मास्कहरू लगाऊ भनेर सुसूचित गरेका अवस्था, सरकारको खातामा लगेर एकमुष्ट रूपमा 50 लाख रुपैयाँ जम्मा गर्ने कुराको अलावा नेपाली कांग्रेस पार्टीका सांसदहरूले 15 दिनको तलब लगेर सरकारलाई बुझाएको चित्र र यसरी नेपाली कांग्रेस पार्टीको केन्द्रले र जिल्लाहरूले नेपाली कांग्रेस पार्टी सिङ्गो संस्थाले संस्थागत रूपमा पनि, त्यसभित्र रहेका साथीहरूले व्यक्तिगत रूपमा पनि र त्यहाँ पार्टीमा रहनुभएका साथीहरूले, विभिन्न तहका साथीहरूले सामाजिक सङ्घ संस्थामा आबद्ध भएर पनि सचेतनाको, सरकारलाई खबरदारी गरिरहेका कर्मलाई केन्द्रदेखि तल्लो तहसम्म अनुगमनको, त्यसपछि भौतिक रूपमा गर्न सकिने कुराहरूमा भौतिक रूपमा गर्ने कुरामा पनि हामी निरन्तर सफल छौँ। केही समय अघि मात्रै पार्टी एकता भएको जनता समाजवादी पार्टी जसपाले समेत सरकारलाई नैतिक रूपमा दबाव दिन बाहेक केही काम गर्न सकेको छैन। जसपाका कार्यकारिणी सदस्य केशव झाले ओडा स्तरसम्म नेता कार्यकर्ता परिचालन गरी सूचना प्रवाह र राहत वितरणका काम पार्टीले गरेको दावी गर्नुभयो। त्यसकारण हामीले आफ्नो तल्लो स्तरसम्मको नेता कार्यकर्तालाई, वडा स्तरसम्मको नेता कार्यकर्तालाई कोरोनामा सबैलाई आइपरेको बेलामा आफ्नो टोल छिमेकमा कुनै समस्या हुँदा सबैलाई सहयोग गर्न भन्यो, राहत उपलब्ध गराउने कामहरू भयो। लकडाउन सुरु हुनुभन्दा करिब 2 हप्ता अगाडि मात्रै पार्टी एकता गरेर गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था पनि त्यस्तै छ। फागुन 28मा पार्टी एकता गरेको राप्रपाले एकतालाई पूर्णता दिन नपाउँदै लकडाउन सुरु भयो। लकडाउनको समयमा पनि सरकारलाई पटक पटक दबाव दिने काम पार्टीका अध्यक्षहरूले गरेको राप्रपा नेता मोहन श्रेष्ठले दावी गर्नुभयो। हाम्रा 3वटा अध्यक्षहरूको बैठक बसेर पटक पटक सरकारलाई घचघच्याउने काम गरिराखेका छौँ, दबाव सिर्जना गरिराखेका छौँ र यसको सबल व्यवस्थापनको लागि सरकारले चाहिँ विशेष गरी निम्न वर्गीय, निम्न मध्यम वर्गीय जुन पीडामा परिराखेका छन् उनीहरूको पीडा सम्बोधन गर्नको लागि सरकारले तदारुकता देखाउनु पर्दछ भनेर हामीले पटक पटक सरकारलाई घचघच्याउने काम गरिराखेका छौँ र दबाब दिने काम गरि नै राखेका छौँ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा कन्ट्र्याक्ट ट्रेसिङमा समस्या देखिएको छ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवा विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनशक्ति अभावमा समयमा कन्ट्र्याक्ट ट्रेसिङ गर्न नसक्दा संक्रमितहरू खुलेआम हिँडिरहेका छन्। यस्तो अवस्थामा विपक्षी दलहरूले आफ्ना कार्यकर्ताहरूलाई स्वयंसेवकको रूपमा कन्ट्र्याक्ट ट्रेसिङमा सहयोग गर्न सक्ने देखिन्छ। तर यसतर्फ कुनै पनि दलले अहिलेसम्म चासो देखाएका छैनन्। More news and updates. Subscribe, like and follow